यो त भयो परदेशीको कथा। ल ठिकै छ, यसपालि दसैँमा आएन, यसपालि तिहारमा आएन, यसपालि यो दिव्यधामको यति राम्रो धार्मिक महोत्सवमा आएन, केही छैन। अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो, तर कमाउन गएको छोरो, कमाउन गएको बुढो, कमाउन गएको बाउ जिउँदो फर्किएन भने। तपाईँलाई याद छ, तिन चार वर्ष अगाडि मैले एउटा गीत निकालेको थिएँ नि, बोल माया एक वचन बोल तिम्रै बोली छ मला अन्मला। हुन त यस्तो रमाइलो कार्यक्रममा आएर मलाई त्यस्तो गीत गाउन कति पनि मन छैन, तर प्रकाश सपुत आइसकेपछि दुई लाइन भए पनि बोल माया सुन्नै पर्छ भन्नेले ताली बजाउनुहोस् त। बोल माया सुन्ने हो, रिसाउनु हुन्न नि। ल ठिक छ, दुई लाइन मात्रै बोल माया गाउँछु अनि रमाइलो गरौँला है। ट्र्याक नम्बर 15, बोल माया। एक्चुली उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् प्लिज। हाम्रो दिपक रायमाझी र साथी मायालाई धेरै धेरै धन्यवाद छ जीवन्त अभिनयको लागि, थ्याङ्क यू। र म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्, सकेसम्म कुनै पनि नेपाली दाजुभाइले विदेश जानै नपरोस्, आफ्नै ठाउँमा दुःख सुख गरेर खान पुगोस् र गइहाले पनि यसरी काठको आकाशमा फर्किन कसैलाई नपरोस्, शत्रुलाई पनि नपरोस्। एकचोटि विष्णु भगवान्ले सुन्ने गरेर ताली बजाइदिनुहोस् न। यस्तै यस्तै घटना देख्दाखेरि कहिले काहीँ यो देश मेरो होइन छ कि यो देश अलि राम्रो भयो भए हामीले दुःख पर्दैन थियो होला जस्तो लाग्छ। त्यही भएर मैले दुई चार महिना अगाडि एउटा गीत निकालेको थिएँ, मेरो पनि होइन र यो देश मेरो पनि होइन र मेरो पनि होइन र यो देश मेरो पनि होइन र यो देश हाम्रो हो कि होइन, साथी माया भएर होला। आजै हाम्रो घरमा सुन चाँदीका वीरेन्द्र दाईले मलाई नेपालको झन्डा बनाएर दिनुभएको छ, यो म सधैँ छातीमा टाँसेर हिँड्नेछु। थ्याङ्क यू सो मच दाईलाई। छोटो मेरो पनि होइन र यो देश ट्र्याक नम्बर 1 होला, 00 लेखेको छ, सबैले मजाले गाउनुपर्छ है, देशको माया छ भने। सबको सीमा भित्र मैले जन्म लिए, गोर्खाली सन्तान भनी गर्व गरे दिए, जन्माएको आमाले आशा टाढा टाढ्दै अघु जीवन यसै गयो दुःख साटा साट्दै मैले सुख छ सक्ने गर नसक्ने
फेरी सही हो हामी जस्तो नागरिक अनागरिक भइयो कहिले होला भने जस्तो नयाँ नेपाल आउने जे जे भने जस्तो भनी देशकै मोया लाउने हामीलाई के नै सुख छ सक्ने यो देश हामी सबैको हो कि हो अब रमाइलो गर्ने हो मलाई आफ्नै जस्तो लाग्न थालिसकेको छ हुन त प्रदेशको हिसाबले हामी एउटै प्रदेशका हौँ गण्डकी प्रदेश नै हो यो पनि गण्डकी प्रदेशको मेरो माथि पर्छ शिरमा पर्छ भने तपाईँहरूको पुछारमा पर्छ हामी सबैजना एउटै प्रदेशका मान्छेहरू हो त्यही भएर यो भेट दुई तिन पटक आएँ आफ्नै जस्तो लाग्छ यो पनि छ मलाई असाध्यै मन परेको र मैले अभिनय गरेको एउटा गीत छ स्वरूपराज आचार्य र लक्ष्मी मल्लले गाउनुभएको कृष्ण केसीले शब्द लेख्नुभएको अनि श्रीकृष्ण बम मल्लले सङ्गीत भर्नुभएको मिठो गीत छ नसा नसा रगतमा छौ तिमी पिरतीको अर्को नाम हौ तिमी तिमी मलाई प्रलय नै मन पर्ने तिमी मलाई प्रलय नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने डाँडा गरे साईले मैले हत्ते गरेर के गर नाच्ने हो ट्याग नम्बर 33 छ होला डाँडा गरे साईले अर्को माइक ठिक छ कि मलाई अर्को माइक गर्नुहोस् त प्लिज ल अतिथिज्यूहरू पनि नाच्न सक्नुहुन्छ सबैजनालाई मेरो सम्मान छ यता हुनुहुन्छ मैले हाते गरेर कसो हो र गीत गाउन रमाइलो हुन्छ तर साँझ परिसकेको छ हामी नारायणी किनारमा छौँ अलिकति सुरक्षाको कुराहरू पनि होला त्यसैले मैले आज छिटो छिटो तपाईँलाई गीत सुनाउँछ है त र मैले धेरैजना सेलिब्रिटीहरू देखेको छु मेरो फोनकै केटीहरू छ कि छैन हो मैले यो वर्ष स्पेसली केटीहरूकै लागि भनेर एउटा गीत गाएको थिएँ म कुन गीत भनेर भन्दिनँ म आफै गीत सुरु गर्छु तपाईँले सबैजनाले मसँग गाउनुपर्छ है म भिडियो गर्छु अनि त्यसलाई पोस्ट गर्छु मेरो सामाजिक सञ्जालहरूमा फेसबुकमा इन्स्टाग्राममा त्यहाँ कमेन्ट आउनेछ ओहो यति राम्रो केटीहरू कहाँ गयो भनेर मैले के लेख्ने त्यहाँ कमेन्ट आउँदा यति राम्रो मान्छेहरू कहाँ गयो भन्दाखेरि मैले के लेख्ने त्यहाँ चुलीको हो कि होइन सो आर यू रेडी गर्ल्स ओके ये फुल माया यता कस्तासँग हुने होला सम्झिँदानी शर्मा लाउँछ कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ जसले माया गर्छ जसले माया गर्छ ओके आर यू रेडी फर कुरा बुझ्न पर्छ यो केटीको गीत त गाउँदिनँ है हुन्छ गाउनै पर्छ ओके ट्र्याक नम्बर 32 हो कि 33 हेर्नु त कुरा बुझ्न पर्छ होला
मायाका कुराले रातै काटेको सबैले पत्तै भएन हो र म थाहै भएन पत्तै भएन हो र म थाहै भएन फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको रमाइलो गर्ने हो फुटेका चुरा चार नम्बर 30 जस्तो लाग्यो दिनैमा भरि चुप बस्यो देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो रे क्या रातिमा करायो झाउकिरी दिनैमा भरि चुप बस्यो देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो पत्तै भएन पत्तै भएन पत्तै भएन फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको मायाका कुराले रातै काटेको के कसो हो बोलीमा रहेछ मोहनी सुनेको सुनै बनायो दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो रे के छ मोहनी सुनेको सुनै बनायो दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो कतै भए कतै भएन ओरामा थाहै भएन कतै भएन बाउजूको तिम्रो छम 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 जस्तो कि खोलाको कल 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 सुनिरौ लाइरह्यो हरेक पल जस्तो कि अम्मलको तल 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 बाउजूको तिम्रो छम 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 जस्तो कि खोलाको कल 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 सुनिरौ लाइरह्यो हरेक पल जस्तो कि अम्मलको तल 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 पत्तै भएन पत्तै भएन चुराले हातै काटेको मायाका कुराले हातै काटेको फुटेका चुराले हातै काटेको मायाका कुराले हातै काटेको मायाका कुराले हातै काटेको थ्याङ्क यू ल भयो आजलाई भयो आजलाई रमाइलो पुग्यो Okay.
होइन माथि देखेको छु थोरै म्यानेज गर्दैछौँ यहाँनिर स्टेज पनि मैले म्यानेज गर्नुपर्ने हुन्छ कन्टिन्युस अब हामी तपाईँ आफ्नै भएको छैन नि